चाहिँ यो 5-7-8 वर्षको बच्चाले है 5 किलोमिटरमा भाग लिएको म्याराथनमा डेन्जर कुद्दो रहेछ यार। विराटनगर म्याराथन भइरहेको छ विराटनगरमा। मेरो भनाइ केही भन्नु छ भने भन्नुहोस् एउटा। म अलि त बिरामी छु। हजुरका 2 सप्ताह आधा दिनसम्म बित्यो। गोब्रोबाट खिच्नु न। म्याराथन चलिरहेछ है गाइजहरू यहाँ भइसमा यो अग्ले नै हुन्छ होला। अब जसले जति दादागिरी देखायो भने माथि लिब्रो खमाएको हुन्छ। यो भएर लिब्रो होइन त्यहाँ लत्ती छिरेर मारिहाल्छ। 20 किलोमिटर कुदेर आएको छ। म पछि साइड छिरेर आवाज छिरेर भने पोक्लोले मार्छ। म्याराथन भइरहेछ है। अर्जु म्याराथन हो। बाटै सुनसान छ गरिहाल्छ। विराटनगर बजार यतिखेरको अवस्था यस्तो छ, पुरा धुमिरहेको। शनिबार हो नि त। अरे चोरी कसी मासु यो भाइले किन फोन गर्छ?
बर्जुताल हो है आइपुग्न लागि यहीँदैछ रनिङ हानिरहेछ फर्स्ट हुने लगभग सम्भावना बढेर जाँदैछ है पछाडि एकजना छ 35 नम्बरै हो जस्तो लाग्दैछ है अरे हिजो 6वटा पोल एकै ठाउँमा गाडेको छ अरे त्यो भनेको नमुना छ शरीर में गर्मी इतना बढ़ गया चर कर रहा है मुझे मरने वाला अब गर्दा फेरि अब समझ में आएर यति दिएपछि गिल्थेर के भन्छ आज बोर्डिङ स्कुल पानी आयो भने पढाइ बन्द होइन त 1 घन्टा पानी आयो भने पढाइ स्कुल बन्द मन्दिर छ आबैछि आइपुगेछ बर्जुताल छ साला दौडी हालेछ